गुड मर्निङ। आज चाहिँ म र मम्मी दुईजना साडी लगाएर रेडी भएको छौँ। किन भन्दाखेरि अहिले चाहिँ मलमासको महिना हो, जुन चाहिँ गुजरातीमा क्या बोल्थे मम्मी? मलमासको पुरुषोत्तम महिना बोल्थे। पुरुषोत्तम महिना भनिन्छ र आज चाहिँ हामी त्यसैको पूजामा जाँदैछौँ, पूजा गर्नको लागि दुईजना राम्रो भएर। सो आज म तपाईँलाई देखाउँछु गुजरातमा मलमासको महिनामा कस्तो के पूजा हुन्छ भनेर। अनि प्रसादको लागि चाहिँ हामी लिँदैछौँ कोला, अनि मम्मी काट्दै हुनुहुन्छ। त्यो चाहिँ हामी त्यहाँ चढाउँछौँ। प्रसाद अनि आज पूजाको थाली, पूजाको थालीमा चामल, गहुँ, अनि दियो, अनि गुलाल, अबिर गुलाल यस्तो छ। अनि मम्मीले चाहिँ 1 महिनाको व्रत लिनु भएको छ, अनि यो व्रत चाहिँ आफ्नो बच्चाको लागि लिनु भएको हो मम्मीले। वो गोरमा है, वो बीच में वो रखा ने, वो पुरुषोत्तम भगवान यहाँ चाहिँ उहाँ चाहिँ गोरमा हुनुहुन्छ नि, यतापट्टिको चाहिँ पुरुषोत्तम भगवान। अनि यहाँ चाहिँ पूजा हुन्छ, तर अहिले कोही आउनु भएको रहेनछ, मम्मी र म मात्रै छौँ। अलिकति चाँडो आएछौँ। यो चाहिँ हाम्रो सोसाइटीको बिल्डिङ हो, अनि यही बिल्डिङको यतापट्टि पूजा हुन्छ। अनि यहाँनिर चाहिँ ग्राउन्ड छ, खेल्ने प्लेग्राउन्ड। अनि त्यहाँनिर चाहिँ शिवलिङ्ग छ, त्यहाँ चाहिँ पूजा गर्न आउनुहुन्छ मम्मी जहिले बिहानै जल चढाउनको लागि। हजुरहरूलाई पनि देखाउँछु ल म। यहाँ चाहिँ शिवलिङ्ग छ, जहाँ चाहिँ मम्मी जहिले बिहान चढाउन आउनुहुन्छ। मम्मी घुम्दै लाग्यो। શીખડાવી તો એને ખબર પડે ને કે આપણે કેવું ગાયિકા પારોલ બેન ના તો ગયા વખતે બોલાવ્યા આ વખતે કીધું તું એમ કે આવે હા अखंड सौभाग्य दे, पागड़ियारो पुत्र दे, तेलाना नाई धोईने पूज्यो हारो, अमने देजो चोखो जमारो, नाई धोईने पूजा खड़का, देराणी जेठाणी देजो सरका, पूजा गोठण अमने देजो, श्रीकृष्ण ओठण नाई धोईने पूजी अमने देजो, ब्रह्मा गणपति ईश्वर ने घेर पार्वती, रानी पूजे राजमा, हूँ पूजू मारा काजमा, वाणियों पूजे आरे दारे, हूँ पूजू मारा बल्ले बाने, राजा ने तो राज दियो। ईश्वर ने घेर पार्वती, रानी पूजे राजमा, हूँ पूजू मारा काजमा, वाणियों पूजे आडे दाड़े, हूँ पूजू मारा बल्ले बाने, राजा ने तो राज दियो, अमने सौभाग्य दियो। गाजे कमर वलोणु, गाजे कमर वलोणु, जावरे दूतारियों ने जावरे गुठागारियों, मारो कानो नानेरो, गोपियोनो नाथे वो वालो, रे गाजे कमर वलोणु, गाजे कमर
નાક ઉપર આવી સારું સગુન પીતો હા ટીલડી રે ટીલડી ટપકારી ટીલડી આઈની બાઈની વડેરી ભોજાઈની મારી ટીલડી આઈ ચારે માસ જીડે જીડે છોકરીએ રે મોતી રે વધાવ્યા રે ઉતારો આરતી પુરુષોત્તમ કરે ऐसा करना है देखो 4 बार बाजू बाजू પછી આડું બસ હવે છે ને આમાં ચાંદલો અહીં રાખ ચાંદલો કર ભગવાન ऐसे कंकु जैसे देखो पत्थर पे भगवान गोल्डन और चोखा હવે આવી यहाँ गहुँ र यसलाई पूजा गऱ्यौँ गहुँ चावललाई सबैजना गर्दै हुनुहुन्छ यहाँनिर मैंने छोटा सा किया है मेरे को छोटा ही चाहिए उनको दे दो तो ए बा गाइजमा चाहिँ पूजा गरिवरि आएँ होइन एकदम रमाइलो पूजा हुँदो रहेछ अनि मम्मी चाहिँ अझै त्यही हुनुहुन्छ पाठ गरेर मात्र आउनुहुन्छ अनि म चाहिँ अब आउनुभएको छ मेरो बुढा बोकाएर अनि म उहाँलाई पहिले नास्ता बनाएर दिन्छु अनि घरको पनि काम परिरहेछ यहाँ 9 बजीसम्म त्यही भएर म चाहिँ आइहालेँ ठिक छ अब आयो आमुड़ो जामुड़ो करके आ गई मैं पूजा करके कब आए कब का गए ना भी लिया नहीं पूजा गर्दै थियो अबै चाहिँ म पनि पूजा गरेर आएँ तलबाट अब म अबेको लागि ब्रेकफास्ट बनाउँछु ला तो कितनी प्यारी लग रही है साड़ी में लाल टमाटर जामुन करी देखो मुझे भी लगा दिया गुलाल वीडियो बनाया कैसे हाँ बनाया ना मुझे दिखाना फिर ला Guys, thank you so much for watching. Love you all. Keep watching my videos. Bye.